परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो पवित्र बन्धनमा बाँधी एकअर्काको पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु हो सहयोगी बनाउनु हो मेरो हजुर दुलाहा तपाईलाई जीवनभरि नै आदर गर्नेछु मेरो हजुर दुलाहा तपाईलाई जीवनभरि नै आदर गर्नेछु मेरी सहयोगी दुलही तिमीलाई मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका शास्त्र पवित्र बाइबलले भन्दछ र यसरी अनि आज यी दुई जोडीलाई पवित्र विवाह बन्धनमा बाँध्नका लागि परमेश्वरको यो सुरुदेखिकै यो योजना थियो त्यो योजना अन्तर्गत अनि आज उहाँहरूलाई परमेश्वरले यसरी यो विवाह बन्धनमा बाँध्दै हुनुहुन्छ पिता पुत्र पवित्र आत्माको पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु मेरो पहिलो इच्छा र अन्तिम चाहना पहिलो इच्छा र अन्तिम चाहना राखियो बन्धनमा बाँधिरहनेछु राखियो बन्धनमा बाँधिरहनेछु के तपाईँ डम्बर मगरले यो बहिनी सविता सुनुवारलाई मन पराएर विवाह गर्न चाहनु भएको हो? साँचो हो? हजुर हो।
साँच्चै हो ल ठिकै छ बहिनी सविता सुनुवार के तपाईँले पनि भाइ डम्बर मगरलाई मन पराएर साँच्चै नै उहाँसँग जीवन निर्वाह गर्नको लागि पक्का निर्णय गर्नुभएको दुःखमा सुखमा सधैँ साथ रहनेछु दुःखमा सुखमा सधैँ साथ रहनेछु ईश्वरको प्रेमको साक्षी बन्नेछु मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु अन्तिम श्वाससम्मै साथ दिनेछु ईश्वरीय योजना पुरा गर्नेछु ईश्वरीय योजना पुरा गर्नेछु डम्बर मगर तपाईँलाई प्रश्न छ के डम्बर मगर के तपाईँले बहिनी सविता सुनुवारलाई आफ्नो विवाहता पत्नी हो भनी मानिलिनुहुन्छ मानिलिन्छु र यस पवित्र करार बन्धनभित्र सदा सर्वदै रहिरहन सक्नुहुन्छ चाहनुहुन्छ हजुर चाहनुहुन्छ हजुर चाहन्छ तपाईँले यिनलाई निरोगी रोगी अवस्थामा सुखमा दुःखमा अभावमा वा प्रशस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुटाएसम्म माया प्यार वास्ता र सान्त्वना र आदर दिइरहनुहुन्छ हजुर दिनुहुन्छ हजुर दिन्छ ल ठिक छ र म बहिनीलाई केही प्रश्न गर्नेछु र सविता सुनुवार तपाईँले डम्बर मगरलाई आफ्नो विवाहिता पति हो भनिकन स्वीकार गर्नुहुन्छ गर्छु र यस पवित्र विवाह बन्धनमा सधैँ रहिरहन चाहनुहुन्छ चाहन्छु के तपाईँ यिनलाई निरोगी वा रोगी अवस्थामा सुखमा दुःखमा अभावमा प्रशस्ततामा सबै कुराले बिर्सेर मृत्युले तपाईँहरू दुवैलाई नछुटाएसम्म माया प्यार र वास्ता र सान्त्वना दिइरहनुहुन्छ दिन्छु दुःखमा सुखमा सधैँ साथ रहनेछु दुःखमा सुखमा सधैँ साथ रहनेछु ईश्वरको प्रेमको साक्षी बन्नेछु मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु अन्तिम श्वाससम्मै साथ दिनेछु ईश्वरीय योजना पुरा गर्नेछु ईश्वरीय योजना पुरा गर्नेछु म डम्बर मगरले सविता सुनुवारलाई आजको दिनदेखि उसो निरोगी या रोगी अवस्थामा सुखमा दुःखमा प्रशस्तमा अभावमा मृत्युले हामी दुवैले अलग नरहेसम्म म तिमीलाई परमेश्वरको वचन अनुसार त्यागेर अवस्था परिनिर्णय रहन्छु भनी प्रतिज्ञा गर्दछु म सविता सुनुवारले तपाईँ डम्बर मगरलाई आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा दुःखमा वा सुखमा प्रशस्तमा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरुन्जेलसम्म म तपाईँलाई परमेश्वरको वचन अनुसार प्यार वास्ता गरि नै रहन्छु भनी प्रतिज्ञा गर्दछु अब तपाईँहरूले विवाहको के चिनो लिनुभएको छ विवाहको चिनो दुलहाले दुलैको निम्ति ल्याउनु भएको यो रिङ औँठी ल्याउनु भएको छ र साथै दुलैले पनि दुलहाको लागि ल्याएको यो रिङ छ है यो औँठी एक अर्काको लागि कार्ड गर्नुभएको छ प्रभु अनि जसरी यो औँठीको सुरुवात अनि अन्त छैन त्यसरी उहाँहरू दुवै बिचको पनि प्रेमको अन्त्य नभएको हो
आज पवित्र परमेश्वर र मण्डलीको उपस्थिति अघि यी दुई ड्रमर मगर र कविता सुनवारले एक आपसमा करार बाँधी एक अर्कासँग पवित्र विवाह बन्धनमा बाँधेको प्रमाण दिएको छन्। त्यसकारण ख्रीष्ट येशूको सुसमाचारको सेवकको हैसियतले उहाँले दिनुभएको अधिकारमा यी दुई प्राणीलाई पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरको नाममा विवाहिता लोग्ने स्वास्नी भनी म घोषणा गर्दछु। जसले परमेश्वरलाई जोड्नुभयो उसलाई कसैले पनि नछुटाओस्। आमीन। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज आशिषको झरी बर्सादै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। बिनसुते डोरी दारिलो हुन्छ पवित्र बन्धनमा। यो जोडी आज परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु हो। सहयोगी बनाउनु हो। पृथ्वीमा यसुको वरदान हो। स्वर्गीय लीला चाहिँ हृदयमा सधैँ बेलोस् प्रेमको। बधाई दिन चाहन्छु। परमेश्वरको प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि म चाहिँ छोटो समय यहाँको बिचमा लिँदैछु। अनि ऊ मण्डली पनि निरन्तर जान्छ अनि उपवास पनि बस्छ, प्रार्थना पनि
त्यो हरे भन्ने बानी चाहिँ छुट्दै छुटेनछ। जीवनमा त्यसलाई लागू गर्नुभएको छैन भने परमेश्वरको वचन चाहिँ तपाईँको निम्ति सत्य होइन। सत्य होइन, त्यो सत्य होइन भने तपाईँ परिवर्तन भएको छैन, तपाईँ अलबलमा हुनुहुन्छ। त्यस कारणले बाइबलमा 10 कन्याको दृष्टान्त तपाईँले पढ्नु भएको छ। सम्भवतः धेरै पटक तपाईँले वचन सुन्नु भएको होला। आज ध्यान दिएर सुन्नुहोस्। आधिकारिक रूपमा मण्डलीको उपस्थितिमा, प्रभुको उपस्थितिमा हामीले मगनी गरिदियौँ। अब ध्यान दिएर सुन्नुहोस् है। दुलाहा चाहिँ कतिखेर ल्याउन आउँछ भन्ने कुरो चाहिँ बताइएको हुँदैन थियो अहिलेको जस्तो। तिथि मिति तोकेर हामी चाहिँ यति मितिमा यतिजना मान्छे आउँछौँ, यति खर्चमा विवाह गर्ने, दुलाहाले यति दिने, दुलहीले यति दिने, यस्तो हुँदैन थियो भएर बसिराखेको हुनुपर्दथ्यो। अनि हामी कतिपल्ट विवाहमा खालि यस्तै वचनहरू मात्रै सुन्छौँ है, यस्तो हुन्छ त्यस्तो हुन्छ, ठाकठाक टुकटुक हुन्छ। जीवनमा त्यही हो कि हामीले विवाह भइसकेपछि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई आफूलाई भन्दा बढी आदर र प्रेम गर्न सिक्नु पर्दछ। हुन्छ, दुलहा र दुलहीले नै हस्ताक्षर गरिसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूको यो विवाहको सर्टिफिकेट है। हुन्छ, म यसलाई पढेर सुनाउने छु। दमक 9 झापा विवाहको प्रमाणपत्र। आज मिति विक्रम सम्वत 2076 फागुन 21 गते मार्च 2020 मार्च 4 का दिन दमक 9 झापा आसाम मण्डलीका सदस्य श्रीमान टङ्कबहादुर सुनवारको छोरी सविता सुनवार र बौद्धन काठमाडौँ बौद्ध नगरपालिका 6 मा प्रार्थना मण्डलीका सदस्य श्रीमती बबिनी कुलामी मगरको छोरा डम्बर कुलामी मगरको बीच पवित्र बिहा सुसम्पन्न भएको हुँदा यो प्रमाणपत्र छ। तपाईँले देख्न सक्नुहुनेछ। यो हाम्रो माझमा हाम्रो दुलहा दुलही आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ र हाम्रो माझमा हाम्रो गुरुबाले उहाँहरूलाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनेछ। त्यो फुल उता त्यो फुल फुल पौड्नु पर्दैन किन पौड्नु? अब हात पक्न नहुँदैन, हात पक्रिहाल्नु। साँच्चै नै उहाँहरूको वैवाहिक जीवनको पहिलो यात्रा है, जीवनको यात्रा हामी उहाँहरू हिँड्न लाग्नु भएको छ, हामी देखिरहेका छौँ। मेरो हजुर दुलाहा तपाईलाई जीवनभरि नै आदर गर्नेछु। मेरो हजुर दुलाहा तपाईलाई जीवनभरि नै आदर गर्नेछु। मेरी सहयोगी दुलही तिमीलाई, मेरी सहयोगी दुलही तिमीलाई म सधैँ नै प्रेम गर्नेछु, म सधैँ नै प्रेम गर्नेछु। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी
सुखमा साथ म छाड्ने छैन मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन जस्तै परिस्थितिमा पनि हजुरलाई जस्तै परिस्थितिमा पनि हजुरलाई म सधैँ नै साथ दिनेछु म सधैँ नै साथ दिनेछु परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो हुन्छ हामी ताली बजाएर उहाँहरूलाई हुन्छ हाम्रो माझमा हामीले केक पनि काटिसकेका छौँ अनि हाम्रो माझमा हाम्रो दुलहीले चाहिँ हाम्रो केक खुवाउनुहुनेछ यस समय मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन जस्तै परिस्थितिमा पनि हजुरलाई जस्तै परिस्थितिमा पनि हजुरलाई म सधैँ नै साथ दिनेछु म सधैँ नै साथ दिनेछु परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो पवित्र बन्धनमा बाँधी एकअर्काको पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु
अलिकति मिल्ने अलिकति साइडमा
ल लु अब यता सम्झिनु यसो ढोगट गर्नुहोस् ल यसो अब ल सम्झिनु ल यो कान्छो उहाँ एकदम सानो यसो अब ज्वाइँको आफन्तहरू उहाँ ढोगट गर्नु नमस्कार गर्नु नाउँद्वारा फेरि पनि तपाईँको नाउँलाई हामी धन्य भन्छौँ प्रभु र तपाईँ परमेश्वरले ओ प्रभु तपाईँले निर्धारित गर्नुभएको आजको यो दिन हाम्रा डम्बर मगर र बहिनी सविता बीच उहाँहरूलाई वैवाहिक सम्बन्धमा प्रभु यो कार्यक्रम चलाउनको लागि सञ्चालन गर्ने छोरा हुनुभयो गानमा जोगाउने हाम्रा भाइ बहिनीमा तपाईँ हुनुभयो प्रभु अनि साथै वैवाहिक विधि का कुराहरूमा अनि विवाहका शिक्षा दिने कुरामा देखि लिएर सबै कुरामा तपाईँ परमेश्वरले आजको यो विवाहका सबै कार्यक्रमलाई सुरु अन्तसम्मका सबै कार्यमा तपाईँले सहायता गर्नुभयो धन्यवाद दिन्छु सबै कुरोको लागि प्रभु अनि हामी यही प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरले नै प्रभु यी वैवाहिक जोडीमा तपाईँ परमेश्वरले फेरि पनि आशीर्वाद दिनुहोस् र फल्दै फुल्दै उहाँहरू वृद्धि हुँदै जान सकुन् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु र अनि उहाँहरू आज नै प्रभु फेरि काठमाडौँतर्फ उहाँहरू गाडीको यात्रा भएर जानुहुन्छ उहाँका सम्पूर्ण यात्रा तपाईँको सुरक्षा रहेको भनिकन हामी प्रार्थना गर्दछौँ प्रभुजी अनि जति पनि प्रभु आफन्तहरू र निमन्त्रण प्रार्थना चलाउँदछौँ आमेन आमेन हुन्छ जय मसीह सबैलाई र अब दुला दुलै यहाँ बस्नुहुनेछ है अनि आफन्तहरू तपाईँहरूले यसो आएर उहाँलाई आशीर्वाद दिन भेट्न सक्नुहुनेछ है ल सुरुदेखि बिहे सकिसकेको छैन फोनमा बाजेको हो कि बा बेहुलाले पनि हेर्दैन बेहुली पनि हेर्दैन खोइ के नौलो मान्छेले बेहुला चिन्नु गाह्रो हुन्छ क्या कहिलेकाहीँ मात्रै हेर्नुपर्ने हो कि हेरी गर्नुपर्ने घरिघरि त हेर्नु पर्यो नि त घरिघरि खाँदै सकेको हो दादा दिदी भयो भने
माइतीलाई छाडी जाँदैछु आज, माइतीलाई छाडी जाँदैछु आज, नभुले है बहिनी सम्झिराखे है माइतीलाई, बहिनी सम्झिराखे है माइतीलाई। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधाए नआते है। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधाए नआते है। मान्छेको जीवन हो कहिले घाम कहिले छाया, मान्छेको जीवन हो कहिले घाम कहिले छाया, बहिनी धेरै धेरै छ है हाम्रो तिमीलाई माया, धेरै धेरै छ है हाम्रो तिमीलाई माया। जीवनको यात्रामा पायो आज साथी, प्रगति गरेर जानु माथि माथि। जीवनको यात्रामा पायो आज साथी, प्रगति गरेर जानु माथि माथि। घर सम्झे घरै हुन्छ, माइती सम्झे माइती छ है, घर सम्झे घरै हुन्छ, माइती सम्झे माइती छ है। बहिनी धेरै धेरै आशिष तिमीलाई हाम्रो छ है, धेरै धेरै आशिष तिमीलाई हाम्रो छ है। माइतीलाई छाडी जाँदैछु आज, माइतीलाई छाडी जाँदैछु आज, नभुले है बहिनी